नेपालले खेलेको विभिन्न खेलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई मेडल लगाएर सम्मान गर्ने चलन मन्टीले पसालेका थिए। Rahul, if I can request you to do one. This one is special because he is a fielding energy and he puts in effort with bat, ball and his fielding. पहिलो पटक एसिया कप क्रिकेट खेलेको नेपाल आफ्नो दोस्रो खेलमा भारतसँग 10 विकेटले पराजित भए पनि नेपालले भारत विरुद्ध गरेको ब्याटिङको सबैतिर प्रशंसा भइरहेको छ। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले आसिफ शेखको अर्धशतक र सम्पाल कामीको 48 तथा कुशल फोर्तेलको 38 रन मद्दतमा भारत विरुद्ध 230 रन बनाएको थियो। वर्षाले बारम्बार प्रभावित खेलमा भारतले डिएलएस मेथरमा 23 ओभरमा 145 रनको नयाँ लक्ष्य पाएको थियो र विनाश क्षेत्री 147 रन बनाएर पुरा खेलेर जिते पनि। खेलपछि नेपाली टिमले भारतीय टिमका खेलाडी प्रशिक्षकहरूसँग भेट गरे जहाँ भारतीय टिमका खेलाडी र प्रशिक्षकले नेपाली टिमलाई मेडल लगाइदिए। जितेको टिमले ड्रेसिङ रुममा गएर हारेको टिमलाई मेडल लगाइदिनुको खास कारण छ भारतकै प्रशिक्षक मोन्टी देसाईले नेपाली टिमको जिम्मेवारी लिएसँगै उनले ह्याप्पी ड्रेसिङ रुमको माहौल सिर्जना गरेका छन्। त्यसै अनुसार नेपालले खेलेको विभिन्न खेलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई मेडल लगाएर सम्मान गर्ने चलन मन्टीले पसालेका थिए। सोही अनुसार भारत विरुद्धको खेल पनि 3 नेपाली खेलाडीलाई मेडल दियो, त्यो पनि भारतीय प्रशिक्षक र खेलाडीको हातबाट। भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका ओपनर ब्याटर आसिफ शेख, अलराउन्डर सम्पाल कामी र दिपेन्द्र सिंह एरीलाई मेडल दिएको थियो। भारतका स्टार ब्याटर विराट कोहलीले आसिफलाई मेडल लगाइदिए। त्यस्तै अलराउन्डर हार्दिकले सम्पाललाई र प्रशिक्षक राहुल द्रविडले दिपेन्द्रलाई मेडल लगाइदिएका थिए। नेपालका प्रमुख प्रशिक्षक मन्टीले सम्पाललाई स्टार अलराउन्डर र दिपेन्द्रलाई स्टार फिल्डरको रूपमा चिनाएका थिए।